रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। संविधान र कानूनले वर्जित गरेका गतिविधि त्याग्न सहमत भएपछि सरकारद्वारा चन्द समूहमाथिको प्रतिबन्ध फुकुवा, हतियार व्यवस्थापनमा भने सम्झौता मौन, दुई अतिवादको विसर्जन गरेको जस ओली सरकारलाई। नेकपाको दुवै खेमामा दोस्रो पुस्ताका नेता पार्टी एकता बचाउनु पर्ने पक्षमा रहे पनि नेतृत्व पंक्ति भने आगामी सत्ता समीकरणका लागि कंग्रेसको सहकार्य खोज्दै कंग्रेस अझै ठोस निर्णयमा पुग्न सकेन। मुलुकको आर्थिक वृद्धि इतिहासमै चौथो पटक ऋणात्मक कोरोना भाइरसको महामारीका कारण गत आर्थिक वर्ष अर्थतन्त्रमा हालसम्मकै ठूलो क्षति पुगेको राष्ट्रिय तथ्याङ्क विभागको प्रतिवेदन। इटली सरकारद्वारा कोरोना विरुद्धको अक्सफोर्ड अस्ट्राजेनेकाको खोप अस्ट्रेलिया निर्यातमा रोक र स्पेनिस कोपा डेल फुटबलको उपाधिका लागि बार्सिलोना र एथलेटिको बिल्बाओ भिड्ने लेभान्ते सेमिफाइनलमै रोकियो। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र म अनिल। समाचार अब विस्तारमा। संविधान र कानूनले वर्जित गरेका गतिविधि त्याग्न सहमत भएपछि नेत्र विक्रम चन्द समूहमाथि 2 वर्ष अघि लगाएको प्रतिबन्ध सरकारले हिजो फुकुवा गरेको छ। हिंसात्मक गतिविधि त्यागेर शान्तिपूर्ण राजनीतिमा प्रवेश गर्ने चन्द समूहको लिखित प्रतिबद्धता र थुनामा रहेका नेता कार्यकर्ता रिहाई तथा उनीहरूमाथि लागेका राजनीतिक मुद्दा फिर्ता गर्न सरकार सहमत भएपछि साँझ बसेको मन्त्री परिषद बैठकले प्रतिबन्ध फुकुवाको निर्णय गरेको हो। सरकारले 2075 फागुन 28 गतिबाट चन्द समूहको गतिविधिमा प्रतिबन्ध लगाएको थियो। प्रतिबन्ध फुकुवाको औपचारिक घोषणा भने आज प्रधानमन्त्री केपी शर्मा ओली र चन्द समूहका महासचिव नेत्र विक्रम चन्दको सहमति पत्रमा हस्ताक्षर एवं संयुक्त सम्बोधनपछि गरिनेछ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री गणेश सिंह ठगुन्नाले दुवै वार्ता टोली संयोजकले संयुक्त रूपमा तयार पारेको 3 बुँदे सहमति पत्रलाई पनि मन्त्री परिषदले अनुमोदन गरेको जानकारी दिनुभयो। सहमति पत्रमा आज हुने हस्ताक्षर कार्यक्रम मार्फत महासचिव चन्द सार्वजनिक हुँदै हुनुहुन्छ। मध्य पश्चिम क्षेत्रबाट चन्द हिजो राति नै काठमाडौँ आइसक्नु भएको छ। सहमति पत्र आज औपचारिक कार्यक्रम मार्फत सार्वजनिक गर्ने भन्दै गोप्य राखिएको छ। प्रतिबन्ध फुकुवा र चन्द समूह शान्तिपूर्ण मूलधारको राजनीतिमा आउने प्रतिबद्धतापछि अब सरकारले पूर्व पक्षका लागि कारागारमा रहेका चन्द समूहका नेता कार्यकर्ता छुटाउन कानूनी प्रक्रिया अघि बढाउनु पर्नेछ। गृह मन्त्रालयले भने हिजो सबै जिल्ला प्रशासन कार्यालयलाई प्रमुख जिल्ला अधिकारीले हेरिरहेका मुद्दामा प्रक्रिया पुर्याएर मिलाउन चन्द समूहका नेता कार्यकर्ता छाड्न निर्देशन दिइसकेको छ। अदालतमा रहेका मुद्दाका विषयमा भने सरकारी वकिलको कार्यालयसँग समन्वय गर्न गृहले प्रहरीलाई निर्देशन दिइसकेको छ। सरकारसँगको 3 बुँदे सहमति भएपछि करिब 2 वर्षदेखि भूमिगत रहेका महासचिव नेत्र विक्रम चन्द आज प्रधानमन्त्री केपी शर्मा ओलीसँगै राष्ट्रिय सभा गृहमा देखा पर्दै हुनुहुन्छ। तत्कालीन माओवादीको जनयुद्धमा महत्वपूर्ण भूमिका निर्वाह गरेका चन्दको पार्टी राजनीति उतार चढावपूर्ण छ। जनयुद्ध कालमा तत्कालीन पुष्पकमल दाहालको निकट भएर काम गरेका उहाँ समय क्रममा दाहालसँग छुट्टिएर मोहन वैद्य हुँदै आफै आन्दोलनको नेतृत्व गर्ने दिशामा अघि बढ्नुभयो। शुक्रममा 2071 सालमा छुट्टै पार्टी बनाएर अघि बढेका चन्द संसदीय राजनीतिक व्यवस्थाबाट मुलुकमा कुनै राजनीतिक परिवर्तन नहुने ठान्नुहुन्छ। त्यसैले उहाँले वैज्ञानिक समाजवादको लक्ष्य राख्दै आन्दोलन गरिरहनु भएको छ। जुन आन्दोलनलाई अब कुन दिशामा अघि बढाउनुहुन्छ भन्ने विषयमा उहाँले आज राष्ट्रिय सभा गृहबाट धारणा सार्वजनिक गर्दै हुनुहुन्छ। तत्कालीन माओवादीले सशस्त्र द्वन्द्व शुरू गर्दा केही समयबाट आन्दोलनमा होमिएका उहाँ 2055 सालमा भएको माओवादीको चौथो विस्तारित बैठकबाट केन्द्रीय सदस्य हुँदै पछि एकीकृत पार्टीको सचिवसम्म बन्नुभयो। सशस्त्र द्वन्द्वका बेलामा उहाँले प्रहरीबाट हतियार समेत लुटेपछि पार्टीभित्र उहाँको चर्चा चुलिएको थियो। उहाँको कार्यशैलीबाट प्रभावित भएपछि अध्यक्ष दाहालले निकट बनाउनु भएको थियो। तर खरो र हक्की स्वभावका चन्दले पार्टी नेतृत्वका गतिविधिमाथि प्रश्न गर्न थाल्नुभयो। चन्द र दाहालको सम्बन्ध बिग्रिँदै गयो। दाहालले वर्षमान पुन लगायतका अन्य नेतालाई च्याप्न थाल्नुभयो। शान्ति प्रक्रियामा आएपछि दाहाल र चन्द बीच मनमुटाव झन बढ्न थाल्यो। विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गर्ने र जनयुद्ध रोक्ने विषयमा समेत चन्दले दाहालसँग आन्तरिक रूपमा असहमति जनाउनु भयो। त्यसैले तत्कालीन अध्यक्ष दाहाल र नेता बाबुराम भट्टराईसँग चन्द टाढिँदै जानुभयो। 2064 सालमा भएको बालाजु विस्तारित बैठकमा चन्दले नेता मोहन वैद्य लगायत मिलेर दाहालको विरोध गर्नुभयो। उहाँले तत्कालीन सरकारमा पार्टीको सहभागिताको समेत आलोचना गर्नुभयो। माओवादी शान्ति प्रक्रियामा आएपछि पार्टीको धेरै नेताले राजनीतिक लाभको पद लिए पनि सांसद मन्त्री समेत बनेका थिए। तर चन्द कहिल्यै लाभको पदमा जानु भएन। अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार। लामो समयदेखि तराई मधेसमा पृथकतावादी अभियान सञ्चालन गर्दै आएको सीके राउत समूहलाई 2075 फागुन 24 गते मूलधारको राजनीतिमा ल्याएको प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले नेत्रविक्रम चन्द समूहलाई पनि शान्तिपूर्ण राजनीतिक गतिविधिमा फर्काएको छ। लामो समयदेखि अनौपचारिक वार्तामा रहेका सरकार र चन्द समूह बीच हिजो र आज भएको 3 चरणको वार्ताले सार्थकता पाएको हो। मूलधारको राजनीतिबाट पृथक बाटोमा हिँडेका सीके राउत र चन्द समूहलाई सहमतिमा ल्याएर शान्तिपूर्ण राजनीतिक गतिविधिमा केन्द्रित तुल्याउन प्रधानमन्त्रीले निर्वाह गरेको भूमिकालाई उपलब्धिमूलक मान्नै पर्छ। संसदीय प्रणाली विरुद्ध एकीकृत क्रान्तिको एजेन्डा लिएर सशस्त्र गतिविधि गरिरहेको नेत्रविक्रम चन्द समूह अन्ततः पुनः मूलधारको राजनीतिमा फर्किएको छ। सरकार र चन्द समूहका प्रतिनिधिबीच 3 बुँदे सहमति भएपछि 2 वर्षदेखि भूमिगत रहेका नेत्रविक्रम चन्द प्रधानमन्त्री केपी शर्मा ओलीसँगै एउटै मञ्चबाट शुक्रबार सार्वजनिक हुने भएका छन्। ओली नेतृत्वको सरकारले नै चन्द समूहका गतिविधि हिंसात्मक भएको भन्दै 2075 फागुन 28 गते प्रतिबन्ध लगाएको थियो। राजनीतिक वृत्तमा एक्लिँदै गएका प्रधानमन्त्री ओलीकै पहलमा चन्द फेरि राष्ट्रिय राजनीतिको मूलधारमा फर्किनुलाई सुखद रूपमा हेरिएको छ। चन्द नेतृत्वको नेकपा सहितका 4वटा कम्युनिस्ट पार्टीले माघ 29 गते रणनीतिक संयुक्त मोर्चा गठन गरेपछि नेत्रविक्रम र उनका सहयोगीलाई वार्ताको मोह जागेको तर्क गर्छन् सोही मोर्चाको एक घटक नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषिराम कटेल। हिंसाबाट मुलुकको समस्याको समाधान हुँदैन, त्यसकारणले शान्तिपूर्ण जनसङ्घर्षको दिशा अहिलेको आवश्यकता हो भनेर उहाँ आफै गएर विप्लवजीसँग बसेर लामो छलफलपछि आएर प्रधानमन्त्री ओलीलाई चाहिँ नै खबर पठाएर तपाईहरु वार्ताको वातावरण बनाउनुहोस् भन्ने कुरा मैले पहिले नै 6-7 महिनादेखिको यो एक्सरसाइज थियो। छोटो समयमै चन्द समूहलाई सहमतिमा ल्याउन कसरी सम्भव भयो त सरकारी वार्ता टोलीका सदस्य डाक्टर राजन भट्टराई भन्छन्। यो हाम्रो अनौपचारिक रूपमा संवादहरू उहाँहरूसित चलिरहेको थियो लामो समयदेखि। त्यसलाई हामीले औपचारिक रूपमा अगाडि लानका लागि केही विषयहरू बाँकी थिए। औपचारिक रूपमा आएर हामीले ती विषयहरूमाथि छलफल गरेर अगाडि जाने क्रममा नै यसको सम्भव भएको हो र यसको मूल पक्ष भनेको देशको लागि नेपाली जनताका लागि के गर्दा हित हुन्छ भन्ने बारेमा हामी दुवै पक्ष चिन्तित थियौं र त्यसो गर्दाखेरि देश र जनताका लागि यो सहमतिको बाटोबाट जाँदाखेरि नै देश र जनताको हित हुन्छ भने सरकारले पनि र उहाँहरू विद्रोही पक्षले पनि त्यसमा अरू कुराहरू के हुन्छ भन्ने कुराहरूलाई त्यति धेरै ख्याल गर्नु भएन। राष्ट्र र जनताका लागि गर्ने काम यो राम्रो हुन्छ भन्ने कुरा भएपछि निष्कर्षमा पुग्यौं। प्रतिबन्धपछि चन्द समूहका 2098 जना नेता कार्यकर्ता पक्राउ परे। ती मध्ये अधिकांश नेता कार्यकर्ता रिहा भइसकेका छन्, तर व्यक्ति हत्या, विस्फोट, आगजनी लगायत गम्भीर किसिमका कसुरमा संलग्न भएको आरोपमा 126 जना हाल पूर्वपक्षका लागि विभिन्न कारागार र 18 जना अनुसन्धानका लागि प्रहरी हिरासतमा छन्। चन्द समूहसँग सहमतिको अन्तर्वस्तु के हो त भन्ने प्रश्नमा सरकारी वार्ता टोलीका सदस्य डाक्टर भट्टराई भन्छन्। हरेक विषयहरूलाई उहाँहरू र हाम्रा बीचमा संवादका माध्यमबाट टुङ्ग्याउने राजनीतिक विषयहरूलाई र सँगसँगै अब शान्तिपूर्ण गतिविधिमा उहाँहरू अगाडि बढ्ने, उहाँहरूको गतिविधिमाथि लागेको प्रतिबन्धहरू ठोकुवा गर्ने र उहाँहरूको बन्दीहरूको रिहाई र मुद्दा फिर्ता दिने काममा सहमति भयो। झण्डै 20 महिना अघि पनि सरकारले चन्द सहितका सशस्त्र समूहसँग छलफलका लागि सोमप्रसाद पाण्डेको संयोजकत्वमा वार्ता समिति बनाएको थियो, तर चन्द समूहले भने पाण्डे नेतृत्वको वार्ता टोलीको सम्पर्कमै आउन चाहेन र हिंसात्मक गतिविधिमा संलग्न भइ नै रह्यो। त्यति बेला तपाईहरू किन वार्तामा बस्नु भएन? अहिले फेरि के कारणले सरकारसँग वार्ता गर्न राजी हुनुभयो त भन्ने प्रश्नमा चन्द समूहका नेता अनिल शर्मा भन्छन्। हामीले वार्ताको विरुद्ध होइन भनेर सुरुदेखि नै भन्दै आएका थियौँ। सरकारले आत्मसमर्पण गरेपछि सीके राउतको स्टाइलमा वार्ता गर्न चाहेको थियो। हामीले निशर्त वार्ता गर्ने भन्दै आएका थियौँ। सरकार पनि पूर्व शर्त नराखिकन वार्ता गर्न वार्ताको टेबलमा बस्न मन्जुर भएपछि यो वार्ताको वातावरण बन्न भएको। प्रधानमन्त्री ओली र नेत्रविक्रम चन्द बीच एउटा संयोग छ, त्यो हो वाक्कला। दुवैजना भाषण गर्न सिपालु। चन्द समूहले वृहत राजनीतिक समीक्षा भेला, संयुक्त सरकार र सोही संयुक्त सरकारको नेतृत्वमा जनमत संग्रह गर्नुपर्ने लगायतका एजेन्डा छन्। जनमत संग्रह चाहिँ पुँजीवाद कि वैज्ञानिक समाजवाद भन्ने विषयमा हो। प्रतिनिधि सभा विघटन गरेसँगै पुष्पकमल दाहाल र माधव कुमार नेपाल समूह प्रधानमन्त्री ओली विरुद्ध आन्दोलनमा हुमिएपछि ओलीले चन्द समूहको साथ सहयोग खोजेको बुझ्नेहरू पनि प्रशस्तै छन्। आफू अप्ठ्यारोमा परेपछि प्रधानमन्त्रीले चन्द समूहलाई त खोजेका होइनन् भन्ने प्रश्नमा चन्द समूहका नेता शर्मा भन्छन्। कुन कारणले समस्या समाधान गर्न चाह्यो कि आफू जेलमा परेर वार्ताको कुरा गर्यो कि अथवा अरू कुनै कुराबाट प्रभावित भयो कि त्यो चाहिँ भविष्यले देखाउने कुरा नागरिकहरूले
विश्लेषण गर्ने कुरा हो। हामी त्यो विषयमा अहिले धेरै बोल्न चाहँदैनौँ। वैज्ञानिक समाजवादको परिकल्पना गरेका नेत्रविक्रम चन्द संसदीय प्रणालीबाट चुनिएको सरकारतर्फ कसरी युटर्न भए होलान् भन्ने प्रश्न उब्जनु अस्वाभाविक होइन। संयोग नै मान्न पर्छ एउटै मोर्चाबाट राज्य सत्ता विरुद्ध 10 वर्ष लामो सशस्त्र द्वन्द्व लडेका रामबहादुर थापा र खड्गबहादुर विश्वकर्मा बीचको टेबल टक निष्कर्षमा पुग्न धेरै समय नै लागेन। लामो समयको आन्तरिक तयारी पछिको 24 घण्टाले मुलुकमा एउटा अर्को अध्याय समाप्त गर्दै शान्तिपूर्ण राजनीतिमा इट्टा थपेको छ। आखिर हरेक विवादको समाधान वार्ताबाटै हुने रहेछ। सत्तासीन नेकपाले पनि सोच्ने कि? रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम। कान्तिपुर सविस्तारपछि अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्पमा कंग्रेस सभापति शेरबहादुर देउवालाई नेकपाका दुवै समूहले प्रधानमन्त्रीमा अघि सार्न चाहे पनि कंग्रेस भने अझै निर्णयमा पुग्न सकेको छैन। निर्णयमा पुग्न नसक्नुका पछि नेकपाको विवादले कस्तो मोड लिन्छ भन्ने निरीक्षण नहुनु मुख्य कारण रहेको कंग्रेस नेताहरू बताउँछन्। एउटा समूहलाई साथ दिँदा अर्को समूह पछि हटेर एकतामा जोडिए कंग्रेस बुमर्याङमा पर्ने भन्दै अहिले औपचारिक निर्णय लिन उपयुक्त नहुने अधिकांश नेताहरूको मत छ। देउवाले हिजो आफ्नै निवास बुढा नीलकण्ठमा बोलाएको पदाधिकारी र पूर्व पदाधिकारीको बैठकमा धेरैजसो नेताले तत्काल निर्णय लिँदा नेकपालाई एकतामा बल पुग्न सक्ने विश्लेषण समेत गरेका थिए। सभापति देउवाले नेकपाका ओली र दाहाल नेपाल दुवै समूहबाट प्रधानमन्त्रीको प्रस्ताव आएको जानकारी गराउनु भएको थियो। उहाँको भनाई उद्धृत गर्दै स्रोतले भन्यो, मैले दुवै पक्षलाई आश्वासन दिएको छु, कोसँग गठबन्धनमा जाँदा पार्टीलाई बढी लाभ हुन्छ त्यहीसँग मिल्नुपर्छ। देउवाले केही दिन यता आफू निकट नेताहरूसँग सम्भावित राजनीतिक दृश्य र भावी सत्ता समीकरणका विषयमा आन्तरिक छलफल समेत गर्दै आउनु भएको छ। पार्टीको बहुमत सदस्यको हस्ताक्षर सहितको दस्तावेज निर्वाचन आयोगलाई बुझाएको 1 महिना भइसक्दा समेत कुनै निर्णय नदिएपछि नेकपा दाहाल नेपाल समूह अब के गर्ने भन्ने विषयमा गृह कार्यमा जुटेको छ। यस विषयमा अध्यक्षद्वय पुष्पकमल दाहाल र माधव कुमार नेपाल, वरिष्ठ नेता जलनाथ खनाल र निर्वाचन आयोगका पदाधिकारीले हिजो छलफल गरेका थिए। नेकपा भित्रको विवादका सन्दर्भमा निर्वाचन आयोगले आधिकारिकताका लागि माग दावी गर्न भनेर केपी शर्मा ओली पक्ष र दाहाल नेपाल पक्षलाई सँगै पत्र पठाएको थियो, जसको जवाफ स्वरूप दाहाल नेपाल पक्षले माघ 20 गते केन्द्रीय कमिटिको बहुमत सदस्य आफ्नो रहेको भन्दै आधिकारिकताको माग दावी गरेका थिए। नेता राजेन्द्र पाण्डेले भन्नुभयो, दस्तावेज र कानूनलाई आधार मान्ने हो भने हामीले पहिले नै नेकपाको आधिकारिकता पाइसक्नुपर्ने हो, तर निर्वाचन आयोगले अल्झाइरहेको छ। अब निर्वाचन आयोगले कानून अनुसार जति सक्दो छिटो निर्णय गर्न के गृह कार्य गर्नुपर्छ भन्ने बारेमा छलफल गर्छौं। पाण्डेका अनुसार यस विषयमा आज बिहान फेरि दाहाल नेपाल र पार्टीका निर्वाचन हेर्ने नेताहरू बीच थप छलफल हुनेछ। त्यसपछि निर्वाचन आयोगमा जाने नजाने निर्णय हुनेछ। प्रधानमन्त्री ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटन गर्ने निर्णय गरेपछि नेकपा विभाजित छ। नेकपा दाहाल नेपाल समूहले पुस 7 गते ओलीलाई नेकपा अध्यक्षबाट हटाएर 441 सदस्यीय केन्द्रीय कमिटिमा रहेका 284 जनाको हस्ताक्षर बुझाएको थियो। नेकपा ओली समूहले भने विधान संशोधन गरेर केन्द्रीय कमिटी विस्तार गरेको थियो। संसद सचिवालयमा हिजो नेकपाको दुवै खेमाका स्थायी कमिटी सदस्यहरू शंकर पोखरेल र घनश्याम भुसाल बीच संवाद चल्यो। निर्वाचन आयोगले निर्णय नगरिदिँदा विभाजनको औपचारिक चरणमा प्रवेश गरि नसकेको नेकपा जुटाउने उपाय खोज्दै पोखरेल र भुसाल बीच यसअघि पनि बारम्बार छलफल भइरहेका थिए। भुसाल पोखरेलको भेट लगत्तै हिजो संसद सचिवालयमा अर्को दृश्य देखियो। देव गुरुङ सहितका नेताले नेकपा संसदीय दलका नेता केपी शर्मा ओली, उपनेता सुभाष चन्द्र नेमुवाङ र सचेतक शान्ता चौधरीलाई जिम्मेवारीबाट हटाइएको निवेदन सचिवालयमा दर्ता गर्नुभयो। संसद सचिवालयमा एकै दिन देखिएका यी दुई फरक दृश्य नेकपाको दुवै खेमा भित्रको तत्कालीन परिस्थिति हो। दोस्रो पुस्ताका अधिकांश नेता र सांसदहरू विभिन्न विकल्पमा छलफल गरेर पार्टी एकता बचाउनु पर्ने पक्षमा रहेका बेला नेतृत्व पंक्ति भने आफ्नै नेताहरूलाई कारबाही गर्दै आगामी सत्ता समीकरणका लागि कंग्रेससँग सहकार्य गर्न खोजिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पिलो निचोरिँदैमा वजन नघट्ने भन्दै पुरानै भनाई दोहोर्याउनु भएको छ। राष्ट्रिय गौरवको सुनकोशी मरिन डाइभर्सन बहुद्देशीय आयोजनाको बिहिबार सिन्धुलीको कमलामाई नगरपालिका 2 मा
शिलान्यास गर्दै उहाँले केही पिलोहरू उछिटिएर र निचोरिएर जाने भएकाले चिन्ता नगर्न आग्रह गर्नुभयो। पार्टी एकताको प्रयासमा प्रहार भएको भन्दै प्रधानमन्त्री ओलीले हावाहुरीले हाँगा भाँच्ने र केही ठाउँमा पहिरो खस्ने गरेको बताउनुभयो। उहाँले भन्नुभयो, बीचबीचमा हाम्रा प्रयासहरूमा प्रहार भए हामीले उभ्याएको बिरुवालाई कहिले हावाहुरी आएर हाँगा भाँचिदिन्छ, कहिले पलाउँछ। हामीले बनाएको पर्खाल पहिरोले भत्काइदिन्छ, फेरि हामी बनाउँछौ। प्रधानमन्त्री ओलीले सबैजना सँगै साथमा नहुने पनि बताउनुभयो। ओलीले सुनकोशी मरिन डाइभर्सनले पहाड़ र तराईको सम्बन्धलाई जोड्ने बताउनु भएको छ। आयोजनाबाट सुनकोशीको पानी लगेर तराईका फाँटहरूमा सिंचाइ गर्ने र विद्युत उत्पादन हुनेछ। लकडाउनकै समय र त्यसपछिका दिनमा प्रधानमन्त्री केपी शर्मा ओली सहित सरकारी अधिकारीहरूको भनाइ पत्याउने हो भने मुलुकको अर्थतन्त्र खासै खराब भएको छैन। कतिसम्म भने गत वर्षको आर्थिक वृद्धि समेत ऋणात्मक नहुने उनीहरूको दाबी थियो, तर केन्द्रीय तथ्याङ्क विभागले हिजो राष्ट्रिय लेखा तथ्याङ्क सार्वजनिक गर्दै 2076-77 को आर्थिक वृद्धि ऋणात्मक भएको जनाएको छ। विभागका अनुसार आधारभूत मूल्यमा 1.99% ले अर्थतन्त्र ऋणात्मक भएको छ। नेपालको इतिहासमा आर्थिक वृद्धि ऋणात्मक बनेको यो चौथो पटक हो। तथ्याङ्क सार्वजनिक कार्यक्रममा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष पुष्प कणेलले भन्नुभयो, चैत 11 मा लकडाउन शुरू भए पनि केही महिनामै आर्थिक गतिविधि खुला हुने र अर्थतन्त्र ऋणात्मक नहुने अनुमान गरेका थियौं। तथ्याङ्क विभागले पनि 2.27% वृद्धि हुने अनुमान गरेको थियो। जेठ असारमा समेत अवस्था सामान्य नभएपछि अर्थतन्त्रलाई थप क्षति पुर्याएको छ। उहाँले भन्नुभयो, हामीले कोभिड-19 को क्षतिबारे एउटा अध्ययन गराएका थियौं, त्यसैले 0.6% आर्थिक वृद्धि हुने अनुमान गरेको थियो, तर कोभिडको असरले 1.99% ऋणात्मक भयो। विकसित मुलुकको तुलनामा यो प्रभाव न्यून हो। आर्थिक दुरावस्था लुकाउन सरकारले प्रयास गरिरहे पनि आर्थिक वृद्धिसँग सम्बन्धित आँकडा तथ्याङ्क विभागले सार्वजनिक गरेसँगै अब यो उदाङ्गिएको छ। गत आर्थिक वर्षका लागि सरकारले बजेट मार्फत 8.5% आर्थिक वृद्धि हुने अनुमान गरेको थियो। कांग्रेस सभापति शेरबहादुर देउवाले पूर्व मन्त्री एवं सांसद मोहम्मद अफ्ताब आलमलाई छुटाउन प्रयास गरिरहेको भनेकोमा कंग्रेसविदहरूले आपत्ति जनाएका छन्। अदालतमा विचाराधीन मुद्दामा देउवाले यस्तो अभिव्यक्ति दिन नमिल्ने उनीहरूको धारणा छ। देउवाले प्रतिनिधि सभा विघटनका सन्दर्भमा भने अदालतमा विचाराधीन मुद्दामा बोल्न नहुने भन्दै पार्टीलाई अनिर्णयमा राखेका छन्। यसैबीच बम विस्फोटका घाइतेलाई इट्टा भट्टामा पोलेर हत्या भएको आरोपमा आलम नक्खु जेलमा छन्। उनको जिल्लामा बुधबार आयोजित कार्यक्रममा देउवाले आलमलाई छुटाउन प्रयास गरिरहेको अभिव्यक्ति दिनुभएको छ। कानूनविद चन्द्रकान्त गेमालीले अदालतमा विचाराधीन मुद्दामा यस्तो अभिव्यक्ति आपत्तिजनक हुने बताउनु भएको छ। अर्का कानून व्यवसायी सुभाष आचार्यले अदालतमा कैद ठहर भइसकेको व्यक्तिलाई कैद मिनाहा गर्ने व्यवस्था कानूनमा भए पनि आलमलाई छुटाउने कुनै कानूनी प्रबन्ध नभएको बताउनुभयो। मोरङको सुनवर्सी नगरपालिका 8 का वडा अध्यक्ष निरुल मियाले दोहोरो नागरिकता लिएको भन्दै जिल्ला प्रशासन कार्यालयमा उजुरी परेको छ। वडा सदस्यहरू कन्हा मिया, कन्हैयालाल गनगाई, दुखिया ऋषिदेव र शिलादेवी गनगाईले संयुक्त रूपमा उनी विरुद्ध उजुरी दिएका छन्। वडामा भइरहेको विकास निर्माणको काममा आर्थिक अनियमितता गरी भारतीय बैंक खातामा रकम राखेको भन्दै अख्तियार दुरूपयोग अनुसन्धान आयोगमा समेत उजुरी दिएको उनीहरूको भनाइ छ। सरकारले आइतबारबाट हुने दोस्रो चरणको अभियानमा 65 वर्ष माथिका वृद्ध वृद्धलाई मात्रै कोरोना भाइरस विरुद्धको खोप दिने भएको छ। यसअघि 55 वर्ष माथिका नागरिक, विद्यालयका शिक्षक, सार्वजनिक यातायातमा काम गर्ने चालक र सहचालकलाई खोप लगाउने घोषणा गरिएको थियो। 55 वर्ष माथिका सबैलाई खोप नपुग्ने भएकाले अहिले 65 वर्ष माथिकालाई मात्रै लगाउने निर्णय गरिएको स्वास्थ्य सेवा विभागका खोप शाखा प्रमुख डाक्टर झलक गौतमले बताउनुभयो। मन्त्रालयले दोस्रो प्राथमिकताको चरणमा 55 वर्ष माथिका व्यक्तिहरूलाई खोप उपलब्धताका आधारमा क्रमशः खोप दिने व्यवस्था मिलाउने जनाएको छ। हिमाली जिल्लामा भने 55 वर्ष माथिका सबैलाई खोप लगाउन सकिने मन्त्रालयले निर्णय गरेको छ। कञ्चनपुरको बेलौरी नगरपालिका 7 पौलाहामा प्रहरी र तस्कर बीच हिजो साँझ भिडन्त हुँदा एकजनाको मृत्यु भएको छ। सीमा क्षेत्रमा गस्ती गरिरहेका इलाका प्रहरी कार्यालयको टोलीले चलाएको गोली लागेर करिब 22 वर्षीय भारतीय नागरिकको मृत्यु भएको प्रहरीले जनाएको छ।
लकडाउनका बेला चापागाउँमा घर फर्कदै गर्दा कान्ति लोकपथ अन्तर्गत ललितपुर खण्डको झाँक्री डाँडा क्षेत्रमा भीरबाट खसेर 2 साइकल यात्रीको मृत्यु भएको थियो। यी दुईको मृत्यु पछिल्लो घटना मात्र हो। निर्माणाधीन सड़कमा यसरी सवारी दुर्घटनामा परेर घाइते हुनेहरू पनि धेरै छन्। सड़क खण्डको छेपली र भालुखोलामा ठूलो पहिरो गएको छ। नयाँ गाउँ, बगुवा, रातो भीड़, काल्चीमा पनि डरलाग्दो पहिरो छ। यस क्षेत्रमा सड़क चौडा पनि गर्न बाँकी छ। सड़क सुरक्षाका लागि सबै ठाउँमा बार राखिएका छैनन्। खतराको संकेत गर्ने ट्राफिक चिन्ह र रोड पेन्टिङ गर्न पनि बाँकी छ। यस्तो जोखिमयुक्त सड़कमा यात्रु बोक्ने भाडाका सुमो गाडी भने निर्बाध चलिरहेका छन्। भीमफेदी कोलेखानी सड़कमा सवारी आवागमन बन्द भएसँगै कान्ति लोकपथ भएर सुमो चल्न थालेका हुन्। फर्पिङ हुँदै चल्ने सड़कमा ढलान सेट हुन समय लाग्ने र अत्याधिक सवारी चापले निर्माणमा बाधा पुग्ने भन्दै बागमती प्रदेश यातायात पूर्वाधार निर्देशनालय हेटौडाले माघ 10 गतेदेखि 2 महिनाका लागि सड़क बन्द गर्ने निर्णय गरेको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। गत भदौ दोस्रो साता सिजनमै रासायनिक मलको अभाव चुलिएपछि नेपाल र बंगलादेशका 2 प्रधानमन्त्री बीच पैँचोमा मल ल्याउन छलफल भयो। छलफलमा पैँचोमा मल ल्याउने मौखिक सहमति समेत भयो। तर 2 महिनापछि बंगलादेश मौखिक सहमतिबाट पछि हटेपछि कार्तिक 24 को मन्त्री परिषद बैठकले G2G मार्फत ल्याउने निर्णय गर्यो। त्यसपछि मक्सिर 18 मा बसेको मन्त्री परिषद बैठकले पुनः G2G मार्फत खरिद गर्ने निर्णय गरेपछि पुसमा कृषि सामग्री कम्पनी लिमिटेडका प्रबन्ध सञ्चालक नेत्रबहादुर भण्डारी र बंगलादेशका केमिकल इन्डस्ट्रिज कर्पोरेसनका अध्यक्ष मोहम्मद एमिन उल अहसनले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको थियो। G2Gबाट 50,000 टन मल ल्याउने सम्झौता भएपछि बंगलादेशबाट मल आयात गर्ने प्रक्रिया शुरू भएको छ। बंगलादेशबाट पहिलो लटको मल कोलकातामा आइपुगिसकेको कृषि सचिव योगेन्द्र कुमार कार्कीले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय प्रसंग। इटली सरकारले कोरोना भाइरस विरुद्धको अक्सफोर्ड अस्ट्राजेनेकाको खोप अस्ट्रेलिया निर्यातमा रोक लगाएको छ। इटलीको उत्पादन केन्द्रमा बनेको खोप निर्यात गर्न इटली सरकारले रोकेको हो। 2,50,000 डोज खोप तत्काल पठाउन इटलीले रोकेको हो। युरोपियन युनियनसँग अस्ट्राजेनेकाले गरेको सहमति अनुसार खोप दिन नसकेपछि निर्यातमा रोक लगाएको छ। अस्ट्रेलियाले एकपटकको खोपको आयात रोकिँदा मुलुकले योजना अनुसार खोप लगाउन नसक्ने जनाएको हो। इटलीको खोप निर्यात रोक्ने कदमलाई युरोपियन युनियनले समेत साथ दिएको छ। उत्पादनको 40% EU सदस्य राष्ट्रलाई दिने अस्ट्राजेनेकाको प्रतिबद्धता विपरीत खोप उपलब्ध नगराई निर्यात गर्न लागेको भन्दै इटलीले रोक्नु परेको जनाएको छ। अस्ट्राजेनेकाले भने खोप उत्पादन योजना अनुसारको गतिमा हुन नसक्दा समस्या आएको दावी गरेको छ। अब एउटा खेल प्रसंग। स्पेनिस कोपा डेल रे कप फुटबलको उपाधिका लागि बार्सिलोना र एथलेटिको बिल्बाओ भिड्ने भएका छन्। सेमिफाइनलको दोस्रो लेगमा लेभान्तेलाई 2-1 गोल अन्तरले हराउँदै बिल्बाओले समग्रमा 3-2 को नतिजासँगै बार्सासँगको फाइनल भेट पक्का गरेको हो। घरेलु मैदानमा लेभान्तेले 17औं मिनेटमा अग्रता बनाए पनि त्यसलाई जोगाउन सकेनन्। रोजर मार्टिनले गोल गर्दै टोलीलाई अग्रता दिलाएका थिए। राउल गार्सिलोले 30औं मिनेटमा बिल्बाओलाई बराबरीमा पुर्याए। उनले पेनाल्टी मार्फत गोल गर्दै टोलीलाई खेलमा फर्काएका थिए। निर्धारित समयको खेल 1-1 गोलको बराबरीमा सकिएपछि खेल अतिरिक्त समयमा धकिलिएको हो। 112औं मिनेटमा एलेक्स बेरेनगुएरले गोल गरेपछि बिल्बाओ फाइनलमा प्रवेश गरेको हो। यी दुई टोली बीचको पहिलो लेग 1-1 गोलको बराबरीमा सकिएको थियो। बिल्बाओ र बार्सिलोना बीचको फाइनल खेल अप्रिल 17 मा हुनेछ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भूभागको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश 1 को पहाड़ी भूभागमा भने आंशिक बदलीको सम्भावना रहेको महाशाखाको अनुमान छ। केही बेर अघि 10 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 23 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 6:24 मिनेटमा भयो भने सूर्यास्त भरे साँझ 6:07 हुनेछ। औषधि प्रसंगसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइनर्समा आज हामी राष्ट्रिय युवा संघ नेपालका अध्यक्ष बच्चन बहादुर सिंहसँग कुराकानी गर्दैछौं। सुन्ने प्रयास गर्नुहोला। अहिलेलाई भने कान्तिपुर डायरीबाट साथी दिवा र म अनिल बिदा माग्छौं। नमस्कार।